हिजो धारापानीबाट खाङसारसम्म आइयो बाइकमा लगभग 6 घन्टा पुरै लाग्यो अनि हाम्रो दिपक सरहरु चाहिँ हिजो 14 घन्टा पोखराबाट 14 घन्टा लाग्यो हैन अनि आज चाहिँ हामी यहाँ खाङसार आएर अब बिहान चाहिँ उठेर हिँड्न लागेको 6 बजेतिर बिहान बल्ल मिठो हिउँ पर्यो हैन जिन्दगीको फर्स्ट एक्सपिरियन्स हो कि हो हाम्रो त दोस्रो एक्सपिरियन्स हो हामी चाहिँ एकदम धेरै हिउँ परेको ठाउँमा आइसक्यौँ होइन अनि देखिँदै त्यसरी देखिन्छ क्या अनि हिउँ चाहिँ लास्टै पऱ्यो त्यसो गरेको छु अनि हिँड्न चाहिँ 18:30 भइरह अब बेस क्याम्प चाहिँ लगभग 1 किलोमिटर छ भन्ने म्यापले देखाइरहेको छ होइन अब यसपछि चाहिँ हामी अब बेस क्याम्प गरेर देखाउँछौँ भिडियो होइन मेरो पनि एकचोटि ल हाई गाइज होप एन्ड यो आइस भन्छ यसलाई एकदम जाडो मजाको जाडो भइरहेछ बेस क्याम्पसम्म पुग्न पाएदेखि अब भोलिको दिन त देखा जाएगा होइन तिलिचो पुग्नु नपुग्न यस्तै हो भने त तिलिचो पनि सम्भव छैन यो चाहिँ तिलिचो जाने खोलो हो होइन तिलिचो जाने खोलो होइन तिलिचो जाँदा जाँदै तर्ने खोलो हो अनि त्यही टेक्ने हिँड्ने बसाएको छु उठा उठा विचार शब्द के छ भने यहाँ बाइक अगाडि बढेकै छैन होइन स्थिति यस्तो छ है बाटोको हिउँ चाहिँ लगभग यति छ यति अनि अगाडि बढेकै छैन घुमेको कुनै छ होइन लगभग 100 मिटर हिँडेको आधा घन्टा हुन लागिसक्यो त्यही हो ल अब अगाडि बढ्यो है अगाडि बढेको कि पाङ्गा बढेको